नमस्कार। आज हामी विभिन्न तरकारीहरूका अंग्रेजी तथा नेपाली नामहरू लिएर उपस्थित भएका छौँ। पोटैटो आलु, अनियन प्याज, टमाटो टमाटर, बीन सिमी, लङ बीन धनी बडी, काउलीफ्लावर फूलगोभी, ब्रोक्कोली ब्रोकाउली, क्याबेज बन्दागोभी, रेडिस मुला, क्यारोट गाजर, पी केराउ, ब्रिन्जल पेन्टा, पम्पकिन फर्सी, ल्याडिस फिंगर भेन्डी, क्याप्सिकम भिडे खुर्सानी, स्पन्ज गार्ड गिराउला, स्नेक गार्ड चिचिन्डा, बोटल गार्ड लौका, पियर गार्ड परवर, बिटर गार्ड तिती करेला, रेस गार्ड तोरिया, कोलराबी गाँठी गोभी, टर्निप सलगम, बीटरूट चुकंदर, मशरूम च्याउ, लेमन कागती, चिल्ली खुर्सानी, क्युकम्बर काँक्रा, चियोट इस्कुस, ब्रोड बीन सिमसना, सथेलो बरेला, याम तरुल, बैम्बू सूट तामा, यासगार्ड कभिन्डो, स्क्वाश लाम्चे फर्सी, कोकोयाम पिँडालु, आर्टिचोक काउपी बोडी, ड्रमस्टिक्स। धन्यवाद हाम्रो च्यानल हेरिदिनु भएकोमा। यस्तै जानकारीको लागि यो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला।